यो एबिसी कस्टिङ अन्तर्गत है हामीले दुईटा मेथड पढ्छौँ, एउटा पढ्छौँ ट्रेडिसनल मेथड है, अर्को पढ्छौँ हामीले एबिसी दुईवटा मेथड छ। यो दुईवटा मेथड लेखो, एक्जाममा तिमीहरूलाई सोद्धाखेरि यो दुईवटा मेथडमै सोध्ने हो है। पहिला लेखो त त्यति दुईवटा मेथड छ, एउटा चाहिँ ट्रेडिसनल, एउटा चाहिँ अब यसो न है, अब आज हामी के गर्छौँ है, दुई दिन दुईवटा मेथडको कुरा गर्छौँ कि। आज हामी के गर्छौँ, ट्रेडिसनल मेथडको कुरा गर्छौँ, चर्चा गर्छौँ, यसको फर्मेटहरू बनाउँछौँ, यसको सल्भ गर्छौँ होइन। त्यसपछि नेक्स्ट हामी के गर्छौँ, एबिसीको गर्छौँ। यो दुईवटा मेथड मात्र, दुईवटा मेथड गर्ने त्यो सकिहाल्यो, केही पनि छैन, धेरै नै सजिलो छ यो है। ल पहिला हामी कन्भेन्सनल, यसलाई चाहिँ अर्को भाषामा ट्रेडिसनललाई के भन्न सक्छ, कन्भेन्सनल पनि भन्न सक्छ है, नझुकिने कन्भेन्सनल कस्टिङ मेथड पनि भन्न सक्छ है त, नझुकिनु। यति भइसकेपछि फर्स्ट अफ अल हामी के गर्छौँ त, ट्रेडिसनल मेथड अथवा कन्भेन्सनल मेथडको बारेमा चर्चा गर्छौँ, यसको फर्मेट बनाउँछौँ, यसको एउटा हिसाब पनि गर्छौँ। अनि यो जानिसकेपछि अब एबिसीको हिसाब गर्छौँ, त्यसपछि दुइटै कम्बो आउँछ, हिसाब आउँदाखेरि दुइटै मिलेर आउँछ क्या, ट्रेडिसनलबाट पनि निकाल भन्छ अनि एबिसीबाट पनि निकाल्नु भन्छ, दुइटै जान सकिन्छ है। त्यसैले पहिला हामी के गर्छौँ त, पहिला कन्भेन्सनलकै चर्चा गरौँ है त, मेन ट्रेडिसनलै पढौँ है। है आज हामी के पढ्छौँ त, पहिला ट्रेडिसनल कस्टिङ मेथड है। अब यसमा हामीले के गर्नु पर्यो पहिला है, म यसको स्टेप्सहरू लेखाइदिन्छु, फर्मुला सँगसँगै जान्छु है, स्टेप्सहरू लेखाउँछु त्यो अन्त। ल स्टेप वान, हामीले जान्नुपर्ने कुरा, हामीले के गर्नुपर्छ, पहिला के गर्न पर्यो, क्यालकुलेसन फर ओभरहेड रेट है युजिङ लेबर आवर अथवा मेसिनहरू, यो दुइटामा एउटा दिन्छ ठिक छ, यो निकाल्न पऱ्यो। हामीले के गर्ने, यसको फर्मुला यहाँ लेखिदिइहालौँ, ओभरहेड रेट इक्वेल्स टु के हुने भयो, टोटल ओभरहेड
डिवाइडेड बाई टोटल मशीन आवर्स मशीन आवर अथवा टोटल लेबर आवर लेबर आवर छ भने लेबर आवर है ये दुईटा है। अब मेसिन आवर यूज गरेर निकाल्छ मेसिन आवर रेट निकाल्न पर्यो मेसिन आवरले डिवाइड गर्न पर्यो लेबर आवर भने लेबर आवरले डिवाइड गर्नु है। बबिता बुझे है ती कुरा भनेको फर्मुला यतिसम्म हजुर सर बुझ्दै छु केही नबुझेको सोधिहाल है हुन्छ सर त्यो बोर्डको साइडको देखिएन कि यताको हजुर पछाडिसम्म देखिएन टोटल मेसिन आवर डिवाइडेड बाई टोटल लेबर अथवा भनेको यो टोटल मेसिन आवर हो अथवा टोटल लेबर आवर ल स्टेप वनमा तिमीहरूले यो पत्ता लगाउनु पर्छ है र स्टेप टूमा अब एउटा स्टेटमेन्ट दिए यो दुईवटा कुरा मात्र हो कि एउटा रेट पत्ता लगाउने त्यसपछि स्टेटमेन्ट पत्ता लगाउनै सकियो सजिलो छ यो ल यहाँसम्म भयो होला है मैले मेटेँ है त्यति म्युट गर त तिमीहरूले अब स्टेप टू है त मैले यतै लेख्छु अब तिमीहरूले के गर प्रिपरेसन फर स्टेटमेन्ट अफ कस्ट ठिक छ स्टेटमेन्ट अफ कस्टको प्रिपेरेसन गर्नु पऱ्यो म यसको फर्मेट बनाइदिन्छु त्यो फर्मेटभित्र बस्नु है कहीँ जाने नै फर्मेट बनाऊ डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर डाइरेक्ट एक्सपेंसेस यो जोड्ने बित्तिकै हामीले के भन्छौँ प्राइम कस्ट भन्छौँ है यसमा हामीले एड गर्छौँ हामीले ओभरहेड्स त्यस पछाडि ओभरहेड एड गरिसकेपछि
है प्राइम कस्ट में ओवरहेड जोड़ने बितिक मैं टोटल कस्ट हो टोटल कस्ट में क्वेश्चन ने कति समय सोच तो तिमीहरुले टोटल कस्ट भयो अब टोटल कस्ट आयो कस्ट पर यूनिट सोच मेन कस्ट पर यूनिट भनेको टोटल कस्ट डिवाइडेड बाई आउटपुट यति लेख अहिले तिमीहरूको त क्लास हुन्छ एकछिनमा है यतातिर एउटा हिसाब गरिहालौँ है त एउटा यसो ओल्ड एज गोल्ड ल्याऊ त कुल गरम भन्दाखेरि एउटा सजिलोबाट सुरु गरौँ न त है भयो यति बबिता सबिना भयो यो फर्मेट भयो सर ल हिसाब 77 को प्रब्लम निकाल्नु त सबैजनाले ल सबैले सुरु गरौँ है क्वेसनले के सोधे कस्ट पर युनिट सोधे नि ल हेर त कस्ट पर युनिट अन्डर कन्भेन्सनल मेथड युजिङ मेसिन आवर भनेर क्वेसन सोधिरह ठिक छ राम्रो हेर अनि एन्ड एक्टिभिटी बेस्ड कस्टिङ भने दुइटै सोधे तर हामी अहिले एक्टिभिटी बेस्ड कस्टिङ अलिक छोडौँ होइन किनभने हामी भोलि चर्चा गर्छौँ यसमा है यही हिसाबले कन्टिन्यू गर्छौँ तर आज हामी के गर्छौँ त आज है ट्रेडिसनल अथवा कन्भेन्सनल अनुसार गर्छौँ है ल पहिले एउटा जान्नु पऱ्यो बल्ल अर्को मिल्छ कि त्यसैले हामीले पहिला के गर्नु पऱ्यो त सबभन्दा पहिला हामीले अब कन्भेन्सनल मेथड अनुसार स्टेप वान स्टेप दुइटा स्टेप छ याद गर्नु है अब त्यो चाहिँ कम्प्लिट गर्नु पऱ्यो जहिले पनि स्टेप फलो गर्ने कि स्टेप वान स्टेप टू गर्ने सक्ने है स्टेप नछोड्ने फर्मेट नछोड्ने फर्मुला नछोड्ने त्योभन्दा दायाँमा हिँड्ने नै होइन क्या मिलिहाल्छ जसरी पनि ल सुरु गरौँ अब 77 को प्रब्लम हेर है 2077 क्वेसन नम्बर 11 है अब मैले चाहिँ कन्भेन्सनललाई उस गरेँ सुरुमा है अब कन्भेन्सनल मेथड हुन्छ मैले यहीँ लेखिदिन्छु है पहिला कन्भेन्सनल कस्टिङ मेथड भनेर यसरी लेखिदिन्छु यसलाई यसरी ब्राकेट गरिदिएँ
मैले स्टेप वनमा के निकाल्छु त स्टेप वन थाहा छ मैले स्टेप वनमा के गर्नु पऱ्यो ओभरहेड रेट निकाल्नु पऱ्यो हो स्टेप वनमा के गर्नु पऱ्यो क्याल्कुलेसन फर ओभरहेड रेट है मैले के युज गरेर निकाल्नु पऱ्यो युजिङ यहाँ क्लियरली भनिदिएको है दुईवटामा एउटा दिन्छ कि त मेसिन आवर कि त लेबर आवर यहाँ के भन्यो क्वेसनले यसलाई हेर युजिङ के भन्यो मेसिन आवर भनेको भने होइन भने नि हो त्यसैले जे भने त्यो युज गर्ने युजिङ मेसिन आवर है त्यही अनुसारको ओभरहेड फर्मुला लेख अब ओभरहेड रेट इक्वल्स टु के हुने हो टोटल ओभरहेड्स डिभाइडेड बाई टोटल मेसिन आवर्स अब तिमीलाई टोटल ओभरहेड कति देख यतातिर साइडमा हेर त तिमीलाई ओभरहेड भनेर तलतिर एमाउन्ट देख फरक फरक देख हेर त 2,50,000 3,00,000 गरेर देख राम्ररी हेर सबैजनाले त सबैलाई जोड्नु टोटल ओभरहेड भनेको त्यही हो है अरू ओभरहेड हुँदैन त्यही दिएको हुन्छ तिमीहरूलाई सबैलाई जोड्नु के देख 2,50,000 प्लस 3,00,000 प्लस 3,00,000 है टोटल ओभरहेड भयो मेसिन आवर देख हेर त प्रोडक्ट एक्स र वाईको भनेर देख तिमीहरूलाई राम्रै हेर यहाँ हेर त मेसिन आवर कति देख एक्सको लागि कति देख 2,000 वाईको लागि कति देख माथि हेर त 3,000 दुइटै जोड्दै ल अब हिसाब गरेर निकाल त माथिको जोड्नु तलको जोड्नु अनि हामीलाई रेट आउँछ कि ट्याक्कै ल डाइरेक्ट तिमीहरूले रेट निकाल्नु ल त रेट निकाल 3,00,000, 3,00,000, 6,00,000, 8,50,000 अगाडि बढाएँ है मैले पनि 8,50,000 डिभाइडेड बाई 5,00,000 सो 170 आउँछ कति आउँछ 170 हो हजुर ल ठिक छ यहाँसम्म क्लियर छ नि कुरा जहिले पनि ओभरहेड तिमीहरूलाई कहिले कहिले टोटल गरेर दिएको हुन्छ छैन भने तिमीहरूले टोटल गर्नु है र मेसिन आवर अब अहिले त डाइरेक्ट अब प्रोडक्ट एक्स प्रोडक्ट वाई अब तिनवटा प्रोडक्ट हुनसक्छ कहिले कहिले एबिसी हुनसक्छ एक्सवाई जेड हुनसक्छ त्यो सबै जोड्नु स्टेप वान भयो है अब स्टेप टूमा जाऊ अब स्टेप टूमा हामीले के गर्नु पर्यो स्टेटमेन्ट अफ कस्ट है यो बनाउने ट्याक्क फल हामीसँग कतिवटा प्रोडक्ट छ त्यहाँ हेर त दुईवटा छ है ठ्याक्कै है यसरी घुमाइदिने प्रोडक्टलाई एकतिर लेखिदिने पार्टिकुलर चाहिँ त्यहाँ लेखिदिने प्रोडक्ट एक्स प्रोडक्ट वाई एक्स र वाईको तिमीलाई आउटपुट दिएको होला हेर त युनिट लेखिदेऊ त सायद दिएको हुनुपर्छ उसले हेर त राम्ररी लेखिदियो 15,000 युनिट त्यस पछाडि 20,000 युनिट भयो यो लेखिदिने स्टार्ट गर है तिमीहरूलाई अब डाइरेक्ट कस्ट जति पनि डाइरेक्ट कस्टहरू हुन्छ नि जस्तै डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर डाइरेक्ट सबै जोडेपछि प्राइम कस्ट आउँछ कि है यहाँ त छुट्टा छुट्टै दिएको छैन तिमीहरूलाई डाइरेक्ट प्राइम कस्ट भनेर देख कि एक्स र वाईको हेर त सिधै देखा हो कि यिनीहरू त सिधै देखा भने सिधै लेखिदिने जे छ त्यही लेखिदिने है त्यो जोडेर आउनुपर्ने हो नि त तर यहाँ त डाइरेक्ट दियो भने चाहिँ डाइरेक्ट लेखिदिने प्राइम कस्ट कति छ 1,10,000 त्यस पछाडि 90,000 यसमा एड के गर्नु पर्यो तिमीहरूले अब ओभरहेड एड गर्नु पर्यो
अब ओभरहेड कति निकाल्यो तिमीहरूले जुन अहिले कसरी निकाल्ने भन्दाखेरि 170 रेटले मल्टिप्लाई गर्ने हो कि 170 निकाल्यो नि तिमीहरूले 170 मल्टिप्लाई अब एक्सको अब कुन युज गर्ने भने चाहिँ यसले मेसिन आवर भने होइन मेसिन आवरबाट निकालेको नि त 170 पर मेसिन आवर हो नि अनि एक्सको मेसिन आवर कति छ हो 2000 मल्टिप्लाई वाईको वाई वाईको वाईसँग एक्सको एक्ससँग गरिदिने क्या 2000 मल्टिप्लाई 170 अनि त्यसपछि गएर 3000 मल्टिप्लाई 170 जसको हो त्योसँग गर्नु पर्ने ल भन कति आयो 340,000 40,000 170 मल्टिप्लाई 2000 गर्दाखेरि त्यति आउँछ अर्को 5,10,000 ल यसलाई टोटल गरिदियो यसलाई के भनिन्छ टोटल कस्ट टोटल गर भनेपछि 450,000 यहाँ आउने भयो अनि 600,000 यहाँ आउनु भयो होइन हेर त अब टोटल कस्ट बन्द गरिदियो होला पनि अब हामीलाई के सोधेको कस्ट पर युनिट यो भनेको के हो त टोटल कस्ट डिभाइडेड बाई आउटपुट्स ल अब टोटल कस्ट यहाँ छ यी अनि आउटपुट यहाँ छ डिभाइड गर टोटल कस्ट भएन ल भन्दा त कति कति आउँछ कति 30 यो यो पनि 30 हेर यो पनि 30 आउँछ है यो पनि 30 आउँछ यसरी यो हो कन्भेन्सनल मेथड कम्प्लिट यति नै हो अलिकति कुनै कुनै क्वेसन पछि अलिक घुमाउला आफ्नो ठाउँमा नत्र क्वेसन यति नै हो बबिता बुझे है यहाँसम्म सो द टोटल कस्ट डिवाइड बाई आउटपुटमा चाहिँ कति हाल्नु पर्ने आउटपुट चाहिँ यी आउटपुट यही हो क्या यो माथि यसलाई आउटपुट त भन्नु ए हुन्छ सर हुन्छ यसलाई कन्भेन्सनल मेथड भन्नु भयो कन्भेन्सनल सकिन्छ अब यस्तै हुन्छ है कन्भेन्सनल Thank you.